नमस्कार, टिएनटी बहसमा यहाँलाई स्वागत छ। म इलिसा ग्याल। यति बेला हामी माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतोसँग कुराकानी गर्दैछौँ। हामी उहाँसँग प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि उली पक्षले के गरिरहेको छ र अब दुईटा पक्षीय विभाजन भइसके पछाडि दुईटा पक्ष एक अर्कासँग मिलेर जान सक्ने सम्भावना कति छ, उहाँको रणनीति के बन्दैछ र मन्त्रालयले के कस्तो कामहरू गरिरहेको छ, यी विषयमा केन्द्रित रहेर कुराकानी गर्नुहोस्। आउनुहोस्, उहाँलाई स्वागत छ मन्त्री। धन्यवाद। हुन्छ, अब हजुर त प्रतिनिधि सभा विघटन भइसके पछाडि मन्त्री हुनुभएको होइन, त्यो जिम्मेवारी तपाईँले सम्हालिरहनु भएको छ अहिले। अब यो सर्वोच्च अदालतले चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना गर्ने भनेर फैसला गरेको छ, संसद बोलाउनलाई निर्णय पनि फैसला गरेको छ होइन। यस्तो अवस्थामा चाहिँ यहाँले चाहिँ त्यो सबै प्रक्रियालाई कसरी निहालिरहनु भएको छ, फैसलालाई चाहिँ कसरी लिइरहनु भएको छ? यो पुस 5 गते जुन सरकारले काम गर्न गाह्रो भयो भनेर अब जनताकै जनादेशमा जानुपर्छ भनेर अगाडि बढेको थियो र यो मुद्दा चाहिँ अदालतसम्म सर्वोच्चसम्म पुग्यो र सर्वोच्चको फैसला अस्ति भर्खरै आउँदा सबैजनाले थियो सरकारले निर्णय गरेको आउने वैशाखको निर्वाचन या पूर्ण स्थापना दुईटा मुद्दामा बहस थियो। त्यो निर्णय गर्ने ठाउँ चाहिँ अदालत भएको भएर अब अदालतबाट जुन निर्णय आयो त्यो निर्णय हामी मान्छौँ भनेर जतिखेर पनि, किनभने हामी एउटा संवैधानिक अनुसार हिँड्ने, कानुनलाई मान्ने भयौँ। त्यो मान्ने भएको भएर अदालतको जुन फैसला अहिले आएको छ तत्कालै अब निर्वाचनमा सरकारले फैसला गरेको निर्वाचनमा नगएर सदन नै पूर्ण स्थापना भयो भनेर जुन निर्णय आयो त्यो निर्णय हामी मान्छौँ। तर जुन एउटा देश अब स्थिरतातिर जाने हो कि होइन, अब अस्थिरता चाहिँ बढी आउने हो कि, अब सरकार चाहिँ कसरी बन्छन् भन्ने अहिले चाहिँ चिन्ताको विषय भइराखेको छ। त्यसलाई पनि अब बिस्तारै प्रक्रिया अनुसार नै अगाडि बढ्ने हो, त्यो हुन बाँकी छ। हुन त नेकपाभित्र सुरुदेखि नै विवाद चलि नै रहेको थियो होइन। अब एकअर्काप्रति आरोप प्रत्यारोप सुरुदेखि नै चलिरहेको थियो। सुरुदेखि भन्दा पनि बिचमा जति अध्यादेशहरू आए त्यस पछाडिका क्रममा चाहिँ दुई पक्षमा विभाजन भएको भनेर स्पष्ट नै देखिरहेको थियो। त्यस पछाडि अब पुस 5 गते पछाडि जुन विघटन भयो त्यस पछाडि त छर्लङ्गै हुने गरेर दुई पक्षमा विभाजन भयो होइन। अब तपाईँकै सन्दर्भमा कुरा गर्नुपर्दा हुन त पक्ष विपक्ष छैन भन्ने कुरा छ होइन। आधिकारिक पार्टी एकअर्कालाई भनिरहँदाखेरि चाहिँ तपाईँ उली समूह प्रधानमन्त्री केपी शर्मा ओलीको समूहको भएको हिसाबले चाहिँ तपाईँहरूलाई यो फैसला हुन त विघटन ताजा जनादेशमा जाने सर्वोच्चले पनि एकदम हाम्रो पक्षमा फैसला गर्छ भनेर ठोक्का गरिरहँदाखेरि चाहिँ यो तपाईँहरूलाई अलिकति एक्सपेक्टेड रिजल्ट थियो कि होइन, सदर गर्छ भन्ने अथवा तपाईँहरू चाहिँ बदर गर्छ भन्ने, यो अलिकति एक्सपेक्टेड थियो कि अनएक्सपेक्टेड फैसला भयो अदालतबाट? त्यस्तो त भन्न मिलेन, किनभने हामीले दुइटैलाई ओपन नै मुद्दामा गएको थियो र त्यसलाई दुइटै जे आए पनि हामी निर्णय चाहिँ मान्छौँ। तर यो राजनैतिक सवाल मुद्दा भएको भएर र हाम्रो पार्टीभित्रै जुन काम गर्ने अवस्था नभएको भएर योतिर चाहिँ सामान्य प्रधानमन्त्रीजीलाई अगाडि बढायो नि त। त्यतिकै जाउँ भनेर सकले गएको होइन नि त, होइन, बाध्यता भएरै गएको हो। त्यसले गरेर हामीले जुन निर्णय आए पनि हामी मान्छौँ भनेरै गएको हो र अहिले चाहिँ जुन अदालतले निर्णय गरेको हो त्यो निर्णय नै मान्छौँ भनेकै हो, त्यसमा कुनै ऊ छैन। र हाम्रै पार्टीभित्र नै जुन काम गराई भनौँ, अब सामान्य प्रधानमन्त्रीजीलाई असजिलो भयो, जुन जनताले चाहिँ अब यत्रो बहुमतको मत दिएर आएको, अब चाहिँ हाम्रो राजनैतिक लडाइँ होइन, अब विकास गर्नुपर्छ, जनतालाई सुखी र समृद्धि बनाउनु पर्छ भन्ने हाम्रो सामान्य प्रधानमन्त्रीजीको सोचाइ थियो। र हाम्रै पार्टीभित्रका केही नेताहरूले जति राम्रो काम भए पनि कामै नदेख्ने, अब जस्तो संवैधानिक निकायको कति वर्षसम्म खाली थियो, अब त्यो ह्यान्ड्सहरू नहुँदा काम गर्न नसक्ने, त्यो कुराहरू चाहिँ गाह्रो थियो। र अब यो आगामी दिनमा चाहिँ अब अहिले भनिहाल्नुभयो विधिवत त हाम्रो पार्टी फुटेको पनि होइन, त्यसले गरेर अब प्रक्रियामै जाने हो, यो मानेरै जाने हो, यो यसलाई चाहिँ अब अगाडि मानेरै हामीले काम गर्ने हो। हुन्छ, अब हजुर नेकपामा झन्डै 2/3 बहुमत थियो नि, तपाईँहरूको सरकार छ, सत्ता यहाँहरूको छ। अब यस्तो अवस्थामा चाहिँ कतिपय सार्वजनिक स्थलमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो भाषणमा चाहिँ यहाँले भन्नुभएको जस्तै काम गर्न दिएनन् पनि भन्नुभएको छ। कतिपय अवस्थामा चाहिँ मेरो पालोमा यति धेरै काम गर्न सकियो पनि भन्नुभएको छ। अब यो दुईवटा कन्ट्राडिक्ट भयो नि, विरोधाभास छ उहाँकै भाषणमा पनि।
र अब चाहिँ जनताले यति ठुलो आशा गरेर तपाईँलाई 2/3 बहुमत दिएको थियो होइन, त्यस पछाडि अब जनताले नै भनेको यो चाहिँ अब त नैतिकताको आधारमा प्रधानमन्त्रीले हाम्रो मतको खेलवाड गरिसके पछाडि त राजीनामा दिनुपर्छ भनेर आवाज उठ्दैछ। यसमा तपाईँ के भन्नुहुन्छ? त्यस्तो होइन। त्यस्तो के हो भने अब प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री हाम्रो पार्टीलाई चाहिँ जनताले मत दिएकै हो। के आधारमा दियो भने अब चाहिँ अस्थिरता देशमा ल्याउनु है, अब चाहिँ देशलाई समृद्धि बनाउनु, अब देशलाई विकासतिर लैजानु भनेर मत त दिएकै हो नि, सरकार बनाएकै हुन्। तर जब जनताबाट त्यसरी हामीले मत लिएर सरकार बनाइसकेपछि, बहुमतको सरकार भइसकेपछि, तब जब ल अब चाहिँ भित्रैबाट काम गर्न नदिएपछि अब जनताको अधिकार जनतामै हुन् भनेर प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीले यो निर्णयमा पुग्या हुन् नि त। अब कामै जनताको मतबाट हामीले काम गर्नलाई यहाँ आएको हौँ। काम गर्दा गर्दै, काम नभएको पनि होइन, काम जसरी हुनु पर्थ्यो र काम गरेको कुराहरू जसरी जनताको बिचमा जानु पर्थ्यो त्यो सपोर्ट चाहिँ भएन। त्यो चाहिँ जति भने त अब लिम्पियाधुराको कुरालाई हामी सम्झिन सक्छौँ, यो त सानसुने कुरा थिएन। अहिले अब मेरै मन्त्रालय अन्तर्गतको भन्नुभयो भने अब सडक मुक्त बालबालिका भनेर जुन एउटा लक्ष्य लिनुभयो हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले, अहिलेसम्म अरू कसैले लिएको थिएन होइन। अब सडक मुक्त मानव हुन्छन् भन्ने एउटा मतलब महत्त्वपूर्ण क्षेत्रलाई पनि जसरी नजिकबाट निहालेर यो सरकारले काम गर्यो र त्यो कामको जुन यही पार्टीभित्रका नेताहरूले चाहिँ हेर्नु भएन, त्यो पछि यो खिचलो आएको हो। र यो आइसकेपछि उहाँहरूले के सोच्नुभयो भने त्यो कुर्सीमा बसिराख्नुभन्दा पनि काम गर्ने जिम्मेवारी दिएको हो नि त होइन, अस्थिरता ल्याउने जिम्मेवारी दिएको हो नि त, विकास चाहिँ गर भनेर जिम्मेवारी दिएको हो। जति पनि गर्दा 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 पनि अब जहिले पनि यो कामको विरोधका लागि विरोधै गर्ने भनेर जुन आयो, अनि लु अब त्यसो भए जनताकै जनादेशमा जाउँ भनेर निर्णय गरे हो। यसले के हुन्थ्यो भने अब मैले पहिले पनि भने अदालतको निर्णय सरकार र हाम्रो पार्टीले मान्न तयार छ, तर यसले अब कहीँ न कहीँ तर यो अस्थिरता अब जुन सरकार बनाउने कुरामा होला, पार्टीको जुन अब मतभिन्नताको कुरा होला, पार्टी नफुट्यो भने कहीँ न कहीँ त बुझाइमा फरक छ नि, त्यो कुराहरू चाहिँ अब नमिल्न सक्ने अवस्था आयो भने बरु अब जनताले फेरि जसलाई जनादेश दिन्छन् र उसले चाहिँ एकदमै विकासकाहरूलाई अगाडि बढाउँछन् भनेरै यो निर्णय गरेको थियो नि त। यसमा त कुनै दुई मत चाहिँ होइन। संसद पुनर्स्थापना भइसके पछाडि चाहिँ नागरिक समाज अनि अन्य राजनीतिक दलहरूले चाहिँ लोकतन्त्रको रक्षा भयो, देश दुर्घटनाबाट जान बच्यो, संविधानको रक्षा भयो भनेर भनिरहँदाखेरि त्योभन्दा अघि चाहिँ प्रधानमन्त्रीको प्रतिगामी कदम, संविधानमाथिको कु, लोकतन्त्र खतरामा पर्यो भनेर भनिरहँदाखेरि तपाईँहरू यो मान्न तयार हुन्छ कि हुनुहुन्न, अथवा विघटन पछाडि चाहिँ देशमा एउटा खालको उथलपुथल भएको थियो होइन, संसद बन्द बनेको थियो, 2 महिनासम्म त जनताले शास्ति पाए भन्ने कुरा तपाईँहरू मान्न तयार हुन्छ कि? त्यस्तो त होइन। अब त्यो हेर्नुहोस्, त्यो अब सबैको आफ्नो विचार थियो होइन, आफ्नो विचार थियो। जसरी अब सरकारको के विचार थियो भने अब काम नगर्नुभन्दा पनि यसरी घेराबन्दीमा बस्नुभन्दा जनताले दिएको अधिकार जनतामै गएर फेरि देशलाई निकासा दिउँ भन्ने थियो भने अरूहरूको तर्क चाहिँ अब यो प्रतिगामी भयो, यो यस्तो भयो भने यो जुन होइन जनतामा जानु प्रतिगामी होइन, यो अग्रगामी हो भन्ने पनि विचार त थियो नि होइन, नभएको होइन। त्यो धेरै खालका विचारहरू आए, तर अहिले चाहिँ जति विचार आए पनि यो फैसला गर्ने निकाय अदालत हामीले जहिले पनि भनेका थियौँ, हामीले आन्दोलन नगरौँ, जनतालाई शास्ति नदिउँ होइन, हामीले अब यो टायर बाल्ने, गाडी जलाउने त्यस्ता कामहरू नगरौँ भनेर सामान्य प्रधानमन्त्रीज्यूले त बारम्बार हरेक कार्यक्रममा बोल्नुभयो नि। किनभने हाम्रो व्यवस्था अनुसार, हाम्रो संवैधानिक व्यवस्था अनुसार हामीले त सर्वोच्चलाई, हामीले न्यायलाई, हामीले कानुनलाई त मान्नुपर्छ नि त। त्यसले गरेर हामीले फैसला गर्ने ठाउँबाट जे फैसला आउँछ त्यो गरौँ भन्थ्यौँ। तर अब कतिको अब थियो त हेर्नुभयो त महिलामाथिको गाली गलोज होइन, अब आफूलाई राजनैतिक बनाउने, अब एउटा आफूलाई त्यतिसम्म के बोल्न हुने हो के बोल्न नहुने भएकाहरू पनि त देख्यौँ नि। त्यसले गर्दा त्यस्तो क्रममा धेरै कुराहरू देखियौँ। यो अब जनताले पहिचान गर्ने हो कि कसले कानुनी दायरालाई मान्यो र कसले चाहिँ यो के गरे भनेर, यो चाहिँ अब हेर्ने बेला हो। त्यसले गरेर यसलाई चाहिँ म त्यो व्यक्तिको विचार हो भन्ने लिन्छु। हुन्छ, अब यो संसद विघटन भइसके पछाडि चाहिँ अधिकांश जो युवा वर्ग छ, हामी युवा वर्गको कुरा गर्ने अथवा नागरिक समाजको जो अलिकति बुद्धिजीवी हाम्रो समाजमा वर्ग छ, त्यो उहाँहरूको कुराहरू चाहिँ के पनि थियो भन्दाखेरि चाहिँ
प्रधानमन्त्री केपी शर्मा ओलीले अलिकति राम्रोसँग चाहिँ यो चाहिँ संविधानमा छैन, यो तपाईँले उहाँले मौलिक विशेष अधिकार प्रयोग गरेको भनिरहनु भएको छ र संविधानमा नलेखेको कुरा चाहिँ उहाँले प्रयोग गरेर संसद विघटन गर्नुभयो भनिरहँदाखेरि चाहिँ उहाँको टिममा चाहिँ कोही मान्छेले अथवा कोही व्यक्तिले चाहिँ तपाईँले गलत गर्दै हुनुहुन्छ भनेको भए चाहिँ जति पनि 2 महिनामा यी घटनाक्रमहरू भयो त्यो हुँदैन थियो कि भन्ने पनि विश्लेषण छ कि यो यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? होइन, मैले अघि पनि भने अब यो सबैको व्यक्तिगतको होला। अब जस्तो सामान्य प्रधानमन्त्रीज्यूलाई काम गर्न अब म कार्यकारिणी भइसकेपछि काम गर्न अप्ठ्यारो भएपछि मैले गर्न पाउनुपर्छ, यो जनताको अधिकार हो, जनतामा जान पाउनुपर्छ। म यदि जनतामा नगएर बसेको भए त्यो चाहिँ मेरो प्रतिगामी हुन्थ्यो, तर मैले अग्रगामी काम गरेको छु। जब कसम जनताको मत लिएर आइसकेपछि जनताको लागि आएको होइन र कुर्सी बचाउन त आएको होइन। त्यो क्रममा चाहिँ त्यो व्यक्तिगत विचारहरू धेरै आए। अब अदालतको जहाँबाट फैसला आउनुपर्ने फैसला आइसकेको छ, त्यो फैसलालाई हामी मानेर जान तयार छौँ। हुन्छ, अब संसद पुनर्स्थापनाकै कुरा गर्ने हो भने अब संसद बोलाउन भनेर चाहिँ भनिसकेको छ होइन। अब त्यस पछाडि अब दुईटा पक्ष अब आधिकारिक नभए पनि अब अहिले त नेकपा एउटै छ, पहिलाको जे 23 निर्वाचन आयोगले मान्यता नदिन्जेलसम्म होइन। दुईटा पक्षका सांसदहरू चाहिँ अब तपाईँले भन्दाखेरि पनि अब यो लामो 2 महिनासम्म त एकअर्काप्रतिको आरोप प्रत्यारोप पनि जारी रह्यो होइन। एकले अर्कालाई आरोप लगाउने, तल खसाल्ने कसरी हुन्छ, एकअर्कालाई गाली गलौज गर्ने कुराहरू प्रत्यक्ष देखियो। अब पनि यो दुईटा समूह चाहिँ एक ढिक्का भएर मिलेर जान सक्ने सम्भावना छ कि छैन पार्टीभित्र? अब यस्तो छ, अब त्यो मिल्छ मिल्दैन त्यो राजनैतिकमा धेरै कसैको जित कसैको हार होइन के होइन। अब कसैलाई थियो जनतामा जाँदा अझ काम गर्न सकिन्छ, कतिलाई थियो होइन यो यस्तो कदम लिनु हुँदैन थियो, त्यो कुराको अब फैसला भइसक्यो। रह्यो अब पार्टीभित्र कसरी जाने कुरा जुन गर्नुभयो, यो त अब पार्टी फुटेको त छैन। त्यसैले अहिले पनि नफुट्दाखेरि पनि भन्छु चाहिँ मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि अब पहिला तपाईँहरू सँगै हुँदा पनि एक अर्काप्रतिको असहमति छर्लङ्गै थियो होइन। अब त्यो तपाईँ विघटन भइसके पछाडि त यसरी एक अर्काप्रति आरोप लगाउनु भयो कि अब वर्षौँदेखिको? मैले के भने त्यो एउटा यस्तो मुद्दा थियो होइन, त्यो मुद्दाको लागि हामी विभाजन भएको थियो नि त होइन। त्यो त त्यो गलत थियो नि त। तपाईँले त्यसैले पनि अघि मैले भनेको त्यो को आफूलाई चाहिँ के अरे जनताको अभिभावक भन्ने र कसलाई चाहिँ कतिसम्म बोल्नु पर्ने त्यो पनि ख्याल नराखिकन त बोलियो। त्यो कुरा त अब जनताले हिसाब लिनु पर्यो नि त, कोले के बोलेछन्। वास्तवमा त्यस्ताहरूले जनताको अभिभावक भएर गयो भने के गर्नेछन् र जुन अब कस्तालाई चाहिँ अभिभावक बनाउने हो र कस्ताले चाहिँ अब जनताको हितमा काम गर्ने, त्यो चाहिँ के अरे जनताको काम हुन्। उहाँहरूले त्यो चाहिँ अगाडि फैसला गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ होइन। त्यतातिर म धेरै टिका टिप्पणी गर्दिनँ, कसले के बोले कसले के गरे त्यो सबैजनालाई थाहा भएकै कुरा हो। रह्यो कि अब पार्टीभित्रको विवाद चाहिँ मिल्छ कि मिल्दैन जुन भन्नुभयो नि, त्यसमा मिल्छ कि मिल्दैन भन्ने कुरा होइन। एउटा जुन सङ्कट थियो, एउटा मुद्दा थियो भनौँ, त्यो मुद्दामा विचार फरक पारेर बनेको थियो। कसैलाई यो ठिक कसैलाई बेठिक थियो। तर अब त्यो मुद्दाको रिजल्ट आइसकेपछि त फेरि जनताले निकास दिने काम गर्नुपर्छ नि त होइन र। त्यसले गरेर यो राजनीतिकमा यो हुने नहुने या त अब असम्भव छैन, सबै चिज चाहिँ सम्भव छ र जनतालाई निकास चाहिँ दिनुपर्छ। काम गर्ने व्यक्तिले जनताको हितमा गर्नुपर्छ। हुन्छ, अब प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ म अहिले तत्कालीन राजीनामा दिन भनिसके पछाडि चाहिँ अब सत्ता समीकरणको कुरा पनि आइरहेको छ होइन। अब न त उहाँले म अविश्वासको प्रस्ताव आए पनि म सदनमा जे हुन्छ त्यसलाई फेस गर्छु भनेर भनिरहँदाखेरि चाहिँ अब नयाँ सरकार गठनको कुराहरू पनि छ। अब अविश्वासको प्रस्ताव दर्ता भयो भने पछाडिका कुराहरू पनि छन्। अब यता दौडधुप सुरु भइसक्यो होइन, कसलाई जसपाको नेतालाई भेट्ने हो कि नेपाली कङ्ग्रेसका सभापतिलाई भेट्ने हो कि, यो सबै कुराहरू भइरहेको छ। अब यहाँको पक्ष भनौँ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ के सोचिरहनु भएको छ? तब तपाईँहरूले चाहिँ अर्को पार्टीसँग समीकरण गरेर सत्ता साझेदारी गर्ने कुराहरू चाहिँ के हुँदैछ अहिले? अहिले त्यस्तरी भएको छैनन्। अब हाम्रो देशमा धेरैवटा पार्टी छन् र पार्टीले नै सत्ता सञ्चालन गरेका भनेपछि जनताबाट निर्वाचित भएर आएका संसदहरूले नै सरकार बनाउने हो र सञ्चालन गर्ने हो। अब स्वाभाविक छ। अब अहिले एउटा फेरि अब अर्को मुद्दा भनौँ जुन फैसला आएको छ, जुन मुद्दा पर्खेर बसेका थियौँ, अब सदन हुन्छ, प्रक्रियामा जान्छन्, त्यहाँ अब यही सरकारलाई कन्टिन्यू गर्ने
कि अब अविश्वासको प्रस्ताव ल्याउने, बहुमत अल्पमत गर्ने भनेको त्यो चाहिँ प्रक्रियाको हिसाबमा जान्छन्। त्यहाँ गएपछि अब सबै पार्टीले स्वाभाविक हो, सबै सांसद अहिले जति सांसद छन् त्यो सबैको आकाङ्क्षा होला म प्रधानमन्त्री बनौँ होइन, सबैको हुनसक्छ, म चाहिँ जनतालाई राम्रो सेवा गर्न सक्छु, म देश चलाउन सक्छु भने सबै अधिकार सबै अहिले जनताबाट चुनिएर आएका संसदहरूको अधिकारको कुरा हो। त्यसले गरेर त्यो अधिकार त्यहाँ कसरी प्रयोग हुन्छ र कसरी अब कसको नेतृत्वमा चयन हुन्छ भने त्यो अब प्रक्रियामा हेर्न बाँकी छ जस्तो लाग्छ। र यो स्वाभाविक हो, यो संसदीय व्यवस्थामा सरकार आउने सरकार जाने भनेको यो चाहिँ सामान्य हो, यो भइराखेको प्रक्रिया नै नियमित प्रक्रिया जस्तो मैले लिएको छु। निर्वाचन जुन 3 वर्ष निर्वाचन पछाडि हामी 3 वर्ष छ, त्योभन्दा अगाडि चाहिँ अब अस्थिरता थियो होइन, सरकार 3 महिनामा परिवर्तन हुने त्यस्तो खालको घटनाबाट हामी बिस्तारै अब स्टेबल गभर्मेन्ट भयो भनेर हामीले अलिकति अपेक्षा गरेका थियौँ। नागरिक तहबाट अपेक्षा चाहिँ यो थियो। अब त्यस पछाडि फेरि प्रधानमन्त्रीका कतिपय कदमहरू चाहिँ असंवैधानिक छ भनेर एकदम विवादमा पनि रह्यो, सरकार विवादमा पनि रह्यो होइन, उहाँले काम गरेको छु भनिरहँदा पनि विवादमा रह्यो। त्यस पछाडि अब सांसदकै कुरा गर्ने हो भने चाहिँ अब मन्त्री बन्नको लागि दौडधुप गर्ने, सांसद किन्ने होइन, त्यस्तो कुराहरू छर्लङ्गै आयो। अब त्यस पछाडि अब संसद हुन त तपाईँहरूले जनादेशमा जान्छु भनिसकेपछि यी कुराहरू कम हुन सक्ने कतिजनाको आकलन छ। अब फेरि यो संसद पुनर्स्थापना भइसके पछाडि चाहिँ यिनै कुराहरू कन्टिन्यू हुन्छ, भ्रष्टाचार कन्टिन्यू हुन्छ, सांसदहरू किनबेच हुन्छन्, फेरि मन्त्री बन्न दौडिन्छन् भन्ने कुरामा चाहिँ अब यो हो कि होइन अथवा यस्तो हुन्छ कि हुँदैन, यहाँले भनिदिनुहोस् न। यो होइन, यो तपाईँले भनेकै चाहिँ रहेछ कि मैले अघि पनि के भने अदालतको फैसला हामीले मान्नुपर्छ, तर जुन अहिले तपाईँकै मुखबाट मैले सुने नि अब दौडधुप भयो, सरकार बनाउने, अब सबैले बहुमत कसरी पुगाउने, संसदहरूलाई कसरी ल्याउने आफ्नो पक्षमा होइन, कसले नेतृत्व गर्ने भन्ने कुरा त आइरहेछ नि त। हो, यही कुरा नआओस्, जुन जनता र देशले एउटा ऐतिहासिक चाहिँ दुईटा ठुला पार्टीहरूलाई एक ठाउँमा आऊ, अब चाहिँ यो 6 महिना 9 महिना सरकार नबनाएर अब चाहिँ स्थिरताको सरकार ल्याएर अब देशलाई चाहिँ विकास गर, अब समृद्धि चाहिँ मा ल्याऊ है भनेर मत दिएको थियो नि। त्यही टेकेर सामान्य प्रधानमन्त्रीजीले अब चाहिँ यो जो सांसद बिक्री भयो त्यसको पनि बदनामी, भएन भने पनि बदनामी, अब हुने नहुने कसैले देखाएको छैनन्, तर शङ्का त छ नि, चार्ज त लगाइरहेछन् नि त। अहिले पनि त्यो कुरा त सुरु भइसक्यो। यही कुराहरू नहोस् भनेर सामान्य प्रधानमन्त्रीज्यूले जनताको मतलाई कदर गर्दै जनतामै जानुपर्छ भनेर गाओ। किनभने यही हुन्छन्, फेरि अस्थिरता आउँछन् भन्न सकिन्न। अहिले पनि सरकार बनेको फेरि अस्थिरता रहन्छ भन्ने पनि छैन। र अहिले पनि अब कतिवटा पार्टी मिल्ने, कोही कता जाने, कोही के जाने भन्ने कुरा यहाँकै मुखबाट मैले सुने। त्यसले गरेर यही कुराहरू नहोस्, अब देश चाहिँ अस्थिरता लैजानुपर्छ, अब हाम्रो देश चाहिँ अगाडितिर लानुपर्छ, अब हामी चाहिँ पुरै ठुल्ठुला छिमेकी 2टा छन् हाम्रो, त्यस्तै हामी पनि अब समृद्धि ल्याउनुपर्छ, अब खाडी देशमा गएका युवाहरूलाई फर्काउनुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ होइन, आर्थिक सशक्तिकरण ल्याउनुपर्छ भन्ने जमर्को चाहिँ यो सरकारले कसेको हो, गरेकै हो। तर त्यही हो, केही न केही त विकटहरू आए, अब यसबाट फेरि पार लाउँदै जानेछन्। अब नेकपाको प्रचण्ड बालमाधव पक्ष चाहिँ यति बेला खुसियाली मनाइरहेको छ होइन, कि हाम्रो पक्षमा निर्णय भयो, सर्वोच्चले हाम्रो पक्षमा निर्णय गर्यो, फैसला सुनायो भनेर चाहिँ एकदमै खुसियाली मनाइरहेका छन्। अब यहाँले पनि देख्नुभयो होला होइन, अब टेलिभिजनतिर न्युजपेपरतिर अहिले त्यो समाचार अहिले हेडलाइन्स बनिरहेको छ। एउटा पक्ष खुसियाली मनाइरहँदा तपाईँहरूको पक्ष अलिकति सशङ्कित भएको छ कि छैन? खोइ, मैले त यो अहिलेको जुनले कसैले खुसी मनाउने कसैले दुखी मनाउनु पर्ने मैले बुझेको छैन है। कसैले चाहिँ अब एकदमै केही कुरामा दुखी मनाइहाल्ने र केहीमा खुसी मनाइहाल्ने, यो जित चाहिँ मेरो मात्रै हो, मेरो मुद्दा हो, कसैको हार हो कसैको जित हो भन्नुभन्दा पनि होइन, अब यो जित हो कि हार हो गरेर देखाउनु पर्छ जनतालाई होइन। यो चाहिँ कसरी यसलाई व्यवस्थित गरेर लाने भन्ने अब हेर्न बाँकी छ। त्यसले गरेर यो मैले तपाईँहरूको कार्यक्रम मार्फत पनि भन्छु, मैले अनुरोध गर्न चाहन्छु नेतागणहरूलाई, यो कसैको जित र हार होइन, यसलाई चाहिँ सामान्य लिनुपर्छ। हामी संसदीय व्यवस्थामा छौँ, हामी अहिलेको जुन लोकतन्त्रमा जसले पनि जे पनि बोल्न पाइयो होइन, त्यसले गरेर यो जित र हार
र अहिले जुन खुसी मनाउने दुखी मनाउने यस्तो चाहिँ मैले लिएको छैन, मैले नियमितै लिएको छु। हुन्छ, अब यो पार्टीका विवादहरू एकातर्फ होइन, तपाईँ त अब तपाईँको मन्त्रालयकै कुरा गर्ने हो भने तपाईँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री हुनुहुन्छ होइन, तपाईँले मन्त्रालय सम्हाल्नु भएको करिब 2 महिना हुन लाग्यो, तर अझै पनि यी क्षेत्रहरू चाहिँ किन अवहेलित र अपेक्षित महसुस गर्छन्? त्यही त, त्यसै यो विगतमा कहीँ न कहीँ जति जोडतोडले यो महत्त्वपूर्ण क्षेत्रहरू यो मन्त्रालयमा पर्छ मेरो दृष्टिले होइन, जबकि महिला बालबालिका आकाङ्क्षा भएका व्यक्ति ज्येष्ठ नागरिक यो क्षेत्र जबसम्म सुखी हुँदैनन् तबसम्म देश समृद्ध हुँदैन भन्ने मैले महसुस गरेँ। र मैले पनि आउँदा धेरै कामहरू, राम्रो कामहरू मन्त्रालयले अगाडि बढाएको छ, तर अझ धेरै बढाउनु पर्नेछ। जति बढाए पनि कार्यान्वयनतिर गएर कहीँ न कहीँ अलिकता समस्या छ कि, जबकि अहिले भर्खरै हामीले संहितामा हाम्रो देश गएको छ। हामी यही सरकारले संहिता कार्यान्वयन गरेको छ, 3 तहको सरकारले सञ्चालन गर्नुपर्नेछ। त्यो अवस्थामा कहीँ न कहीँ अलिकता चाहिँ तलसम्म कार्यान्वयन गर्दा यो ओझेलमा परेको हो कि भन्ने चाहिँ मलाई महसुस भएको छ। र यसलाई मैं अनुगमन मूल्याङ्कन अझ बढाउँदै अझ अलिकता बजेटहरूको पनि दायरा विस्तार गर्दै देखिने गरेर, जस्तो अब महिला उद्यमशीलताको कार्यक्रमहरू छन् जुन महिलाहरूलाई अब आर्थिकमा सशक्तिकरण बनाउने, अब खालि त्यो भत्ता दिएर त्यो मात्रै हुन्न भनेर त्यस्ता खालका कार्यक्रम छन्। अब हिंसाका घटनाहरू कसरी रोक्ने कानुन त छन्, तर किन भइरहेछन् भने पनि जिज्ञासाहरू आइरहेछन्। त्यसलाई पनि अब बिस्तारै हेल्पलाइनहरू धेरै बढाएर जाने, अब स्थानीय तहसम्मै महिला हिंसा कोष नै खडा गर्ने र यसलाई निर्मूल पार्ने जस्ता कार्यक्रमहरू, अब यो सुत्केरी उद्धार कार्यक्रम अब सुन्दै आउनु भएको छ होला, त्यस्ता कार्यक्रमहरू अब बालबालिकाको क्षेत्रमा पनि थुप्रै कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाएको छ यो मन्त्रालयले। त्यसले गरेर अब सबै कुरा भइसक्यो भन्न मिल्दैन, यो हुने क्रममा छ। यसलाई चाहिँ अझ यो कार्यक्रमहरूलाई लागू गर्दै अब आउने दिनमा चाहिँ हामीले जुन पीडितमा परेका हरूलाई हामीले चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सक्छौँ, यो मन्त्रालय अक्षर चाहिँ छ। हुन्छ, अब यहाँले भन्नुभएको जस्तै अब सबै कुरा अल अफ अ सडन त हुँदैन, एकैचोटि त क्रमशः बिस्तारै सबै कुरा विकास हुँदै जाने कुरा हो होइन। अब मन्त्रालयकै कुरा गर्ने हो भने नि अब कति मन्त्री फेरिन्छन् होइन, अब थाहै हुँदैन एउटा सरकार बन्दा कति मन्त्री आउँछन् कति मन्त्री जान्छन् भन्ने कुरा। तर के कुराले चाहिँ रोक्दो रहेछ मन्त्रीज्यू कि आउने बित्तिकै अनुगमन नै गर्नुपर्ने, सबै कुरा हेर्नै पर्ने, अनि बल्ल बिस्तारै काम हुने, के कुराले चाहिँ रोक्दो रहेछ? त्यस्तो होइन, यस्तो भयो। अब हाम्रो बजेट त एकचोटि आउँछ होइन, वर्षमा एकचोटि आउँछ। अब जस्तो म आउने बेलामा त बजेट बनिसकेको थियो, त्यो बजेटलाई मैले अब कसरी कार्यान्वयनसम्म पुर्याउने भन्ने मेरो दायित्व हो होइन। र त्यसलाई हामीले कसरी अझ अब आउने बजेटमा पनि कसरी अझ पनि धेरै सम्बोधन हुने खालका कामहरू चाहिँ गर्ने ल्याउने भन्ने पनि एकतिरको अध्ययन हुन्छ। त्यसले गर्दा यो काम चाहिँ रुकिँदैन, काम चाहिँ भइरहेको हुन्छ। खालि के हुन्छ भने थप्ने, अझ पनि महसुस गरेर यो कमी भयो यसलाई अब विशेष चाहिँ गर्ने। जस्तो अस्ति नै तपाईँहरू पनि हुनुहुन्थ्यो, मैले वृद्धाश्रम हेरेँ। अब त्यहाँ हेर्नुभयो भूकम्पले गरेर चिराचिरा पारेको छन्। अब अहिले जग्गा खोज्न टाइम लाग्यो, जग्गा पायौँ, त्यसपछि डिपिआर तयार हुनु पर्यो, त्यसपछि बल्ल चाहिँ बिल्डिङ बन्ने भयो। त्यस्तो कामहरू गर्दा चाहिँ अलि ढिलो हुँदो रहेछ। अरू त मन्त्री फेर्दैमा काम रोक्ने चाहिँ होइन, कामहरू भइ नै रहेको हुन्छ। अब यहाँले अघि न सडक बालबालिका मुक्तका कुरा पनि गर्नुभयो होइन। अब प्रधानमन्त्री कति पटक चाहिँ पोडियममा उभिएर भन्नुभएको छ कि अहिले हाम्रो सडकमा चाहिँ बालबालिका छैनन्, अब उहाँकै भाषा भने भिख माग्ने छैनन् भनेर हामीले धेरै पटक राष्ट्रपतिको मुखबाट पनि सुनेका छौँ, प्रधानमन्त्रीको मुखबाट पनि सुनेका छौँ होइन। अब एकदम ग्राउन्ड लेभलमा गएर जेरो लेभलमा गएर हेर्ने हो भने चाहिँ यो कुरा कतिपय असत्य पनि छ, किन भन्दाखेरि हामीले बाटोमा हिँड्दाखेरि पनि मानिसहरू चाहिँ अझै पनि बसेको हामी देखि नै रहेका हुन्छौँ। कहिलेकाहीँ प्रधानमन्त्री ठ्याक्कै यो भनिदिँदाखेरि तपाईँको मनमा कतै फिल हुँदैन कि उहाँले अलिकति ला यो चाहिँ अलिकति रिसर्च गरेर अथवा भएकै छैन उहाँले भनिदिनु हो भन्ने खालको फिल हुन्छ कि हुँदैन, अथवा मैले सुधार्नुपर्छ भन्ने खालको फिल चाहिँ हुन्छ कि हुँदैन? होइन, हुन्छ। तपाईँले भन्नुभएकोमा मैले एप्सेट गरेँ, किनभने सबै कुरा भइ नै हाल्यो भन्न सकिनँ। 2078 सालभित्र सामान्य प्रधानमन्त्रीजीको लक्ष्य थियो कि अब बाटोमा चाहिँ बालबालिका या मानवले भिख मङ्गाको रूपमा चाहिँ हेर्नु पर्दैन भनेर, यसलाई चाहिँ यसको अभिभावक अब राज्य हुनेछ, सरकार छन् भनेर घोषणा गर्नुभयो। त्यो घोषणा बमोजिम हामीले यो सबै निकाय, नागरिक समाज, स्थानीय निकाय, प्रदेश, हाम्रो प्रहरी प्रशासन
यो किनभने यसमा सबैजनाको सहयोग चाहिन्छ र उहाँहरूलाई बारम्बार यो मन्त्रालयको दायित्व अझ भएको भएर हामीले आह्वान गरिरहेका हुन्छौँ जहाँ पनि तपाईँहरूले बिना अभिभावकको कुनै मानव हेर्नुभयो भने हामीलाई सम्पर्क गर्नुहोस् हाम्रो मन्त्रालयले उहाँलाई राख्छन् र केही दिन अगाडि मन्त्रालयको सहकार्यमा विभिन्न सङ्घ संस्था के अरे यो नागरिक समाज त्यसपछि हाम्रो प्रहरी प्रशासन हैन यसैका शाखा राष्ट्रिय बाल परिषदका साथीहरू मेचीदेखि महाकाली अभियान नै चलाउनु भएर झन्डै 700-800 मानवहरू दुःखमा परेका जन्जिरमा बाँधेर राखिएका पिठ्युभरि घाउै घाउ भएकाहरूलाई उद्धार गरेर अहिले ल्याएर राखिराखेका छन् कतिलाई चाहिँ पारिवारिक पुनर्मिलन पनि गराउनु भएको रहेछ भन्ने निर्मूल भइसक्यो भन्न मिलेन तर यो चाहिँ धेरै अक्षरताका साथ यसलाई देखिएको छ र यो हामी निर्मूलै पार्छौँ भनेर अभियानकै रूपमा यसलाई अगाडि बढाएको छ है भनेपछि तपाईँहरूको नि कार्यक्रम मार्फत भन्छु यदि यस्ता खालको कतै देख्नु भएको छ जसको अभिभावक छैनन् बालबालिका होस् या त हाम्रा ज्येष्ठ नागरिक हुन् कुनै पनि मानव यदि त्यस्तो देख्नु भएको छ भने हामीलाई जानकारी गराउनुहोस् उहाँहरूको अभिभावक यो मन्त्रालय हुनेछ हुन त कुनै राम्रो काम गर्नलाई लामो समय चाहिन्छ भनेर भनिदैन हैन अब इट्स नेभर टु लेट भनिन्छ अब तपाईँ त 2 महिना भयो त आउनु भएको पनि कहिले अब महिला हिंसाका घटनाहरू हामी लकडाउनको बेलामा कति धेरै सुन्यौँ हैन अहिले पनि महिला हिंसाका घटनाहरू छन् अब बालबालिकाकै अब सडककै कुराहरू गरौँ अब कति बेसिक निडबाट वञ्चित भएका कुराहरू पनि छन् हैन अब ज्येष्ठ नागरिक अपहेलित भएको त हामीले दिनौँ समाचारमा सुन्छौँ अखबारमा प्रकाशित पनि हुन्छन् कहिलेकाहीँ यी सबै घटनाहरू अथवा विशेष गरी महिला भएको हिसाबले महिलालाई फोकस्टै गर्ने हो भने त अब हिंसाका घटनाहरू सुन्दा अथवा कतिपय कानुनको पाठहरू अलिक फितल हुँदाखेरि चाहिँ अलिकति आफूले लज्जाबोध अथवा ला मैले गर्न सकिनँ भन्ने खालको कुराहरू चाहिँ महसुस गर्नुहुन्छ कि गर्नुहुन्न होइन दुःख लाग्छ होइन दुःखी हुन्छु कि अब के गर्ने होला भनेर चिन्ता चाहिँ हुन्छ यति कामहरू अगाडि बढाएर पनि जब यस्ता घटना सुन्दाखेरि दुःख चाहिँ लाग्छ अझ पनि के गरौँ भनेर हामीले खोज्न थाल्छौँ कि अझ पनि कहीँ कतै कमजोरी भयो कि किनभने हरेक हिंसाको लागि कानुन बनेको छ निर्देशिका छ ऐन छ सरकारले धेरै षड्यन्त्रहरू यो मन्त्रालय सँगसँगै गृह मन्त्रालय शिक्षा स्वास्थ्य नागरिक सङ्घ संस्था होइन समाज मतलब यो घटना हुन नदिने भनेर सबै चिन्तित हुनुहुन्छ नि तर पनि यो घटना घटिराख्दाखेरि अझ हाम्रो मन्त्रालयले गर्नुपर्ने कदम पुगेन कि भनेर हामीले चिन्तित भइरहेको छौँ त्यही चिन्ता हुँदा यो पालि चाहिँ जुन अब आउने अन्तर्राष्ट्रिय महिला दिवस आउँदैछन् है त्यो पारेर हामीले एउटा अभियानकै रूपमा सबै मन्त्रालयको सरसहमतमा क्याबिनेटबाट पासै गरेर अहिले चाहिँ एउटा अभियानकै रूपमा सबै निकायमा सरकारको सबै निकाय निजी क्षेत्रमा पनि हामी एउटा अभियानको रूपमा चाहिँ यो लैङ्गिक हिंसा गर्नु हुँदैन यो सहदिन र हुन दिन्न भनेर हामीले चाहिँ सबै कार्यालयहरूमा राख्ने चाहिँ जमर्को कसेको छु गर्दै गइरहेको छु कि यति गर्दा पनि कहीँ सचेत हुन्छन् कि कहीँ यो घटनाबाट रोक्छन् कि अब यहाँ समाजमा धेरै किसिमका व्यक्तिहरू छन् र जुन बालिकाहरूमाथिको जुन घटनाहरू सुन्यौँ हामी दर्दनाक घटनाहरू त्यो घटनाहरू अपराधी मानसिक भएको मान्छेहरूले घटाउन सक्छ यो कुनै सरकारको कुनै राजनैतिक दलको कुनै समाजको कसैको छोराको कुनै जाति यो चाहिँ हुँदैन त्यो अपराधी मानसिककै हो र परम्परागतको जुन हिंसाहरू छन् जुन धर्मको नाउँमा महिला हुँदैमा अनेक किसिमका सामाजिक हिंसा घरेलु हिंसा मदिरा हिंसा बोक्सी होइन दाइजो यो भनेको समाजमा जुन एउटा पहिलेदेखि सोच परिवर्तन गर्न सकेको छैन जुन पहिलेदेखि अहिले पनि चलिरहेछ त्यो चाहिँ न्यूनीकरण गर्न पनि रोक्न पनि बालविवाह जस्तो बहुविवाह जस्तो सरकारले कुनै ठाउँमा छैनन् कि निर्देशिका र ऐन कानुन चाहिँ बनाउन पछाडि परेका छन् एसिडको घटना तर पनि हामी त सबै अब चाहिँ निर्मूल भइसक्यो भन्ने ठाउँमा पुगेका छैनौँ नि तर धेरै त जागरुक त भएको छौँ नि हिजोको दिनमा महिला घरबाट निस्किँदैन थियो आज स्थानीयमा राजनैतिक क्षेत्रमा हेर्नुहोस् 40% महिला छ होइन आज प्रतिनिधि सभामा हेर्नुहोस् 33% छ आज राष्ट्रिय सभामा हेर्नुहोस् 34% छ
भन्ने अब पुग्यो भने पनि होइन। निजामती क्षेत्रमा हेर्नुहोस्, अनेक क्षेत्रमा महिलाको एउटा कमजोर छन् भन्ने रूपमा लिएको थियो समाजले या हामी आफैले, त्यो होइन। अब महिला जे पनि गर्न सक्छन्, महिला कमजोर होइनन्, महिला समृद्धि भएन भने देश समृद्धि हुँदैनन् भन्ने सोचबाट अब हरेक परिवार समाजहरू जागरुक भइसकेको बेलामा हामी अब धेरै छिटो हामीले चाहेको देश बनाउन चाहिँ सक्छौँ भन्ने विश्वास लिएको छु मैले। अब यो मन्त्रालय यदि ठुलो छ नि, वेग छ होइन, अब यसका विभिन्न निकायहरू पनि छन्, अनि कतिपल्ट चाहिँ गैर सरकारी अन्तर्राष्ट्रिय संस्थाहरूले चाहिँ आफू खुसी काम गर्छन् भन्ने पनि छ। अब सरकार यसमा यो मन्त्रालयले कसरी नियमन गरिरहेछ होइन, यसमा मन्त्रालयले के गरिरहेको छ? अब धेरैवटा सामाजिक क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू यो मन्त्रालयको आबद्ध छन्। एउटा शाखाकै रूपमा समाज कल्याण परिषद छन्, त्यो व्यवस्थित गर्नलाई, संस्थालाई व्यवस्थित गर्नलाई। र झन्डै 52,000 जति संस्था त मलाई लाग्छ 15-20 दिन अगाडि नै नवीकरण भएको थियो भने आजसम्म त अझ बढेको होला। मैले यो 10 दिनको चाहिँ लिएको छैन, कति बढ्यो। त्यो हिसाबले सबै सङ्घ संस्थालाई हेऱ्यो भने यही क्षेत्रमा धेरै काम गर्ने, कृषि क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, महिला बालबालिका क्षेत्रमा, तर पनि जुन हिसाबले काम देख्नु पर्थ्यो त्यो किन देखिएन भन्ने जनताको चासोको विषय रह्यो। तपाईँले पनि अहिले त्यही कुरा उठाउनुभयो। त्यसको लागि चाहिँ अहिले जुन हाम्रो समाज कल्याण परिषद हेर्ने टिम हुनुहुन्छ, उहाँहरू त्यहाँ बसेर प्राथमिकरणको हिसाबमा चाहिँ अब जाउँ, जनतालाई कुन भेगमा के चाहिन्छ त त्यो दिने गरी गयौँ भने अब अझ काम गर्न या अझ रिजल्ट आउन या त जहाँ जुन क्षेत्रमा जे चाहिन्छ त्यो देखिन्छ कि त्यो कुराहरूलाई हामीले सम्बोधन गर्न सक्छौँ कि भन्ने हिसाबले चाहिँ मन्त्रालयले काम गरिराखेको छ। अहिले प्राथमिकरणको कामहरू गरेछन्, अब अनुगमन मूल्याङ्कनहरू पनि भएकै छ। यही कुराहरू अब गर्नलाई त टाइम लाग्छ नि, त्यही गर्नलाई नै सरकारले चाहिँ अब स्थिरता सरकार ल्याउँ र यो देख्ने गरेर जनतालाई चाहिने कुराहरूमा चाहिँ फोकस गरौँ भनेर धेरै क्षेत्रमा यो सरकारले चाहिँ यस्ता कामहरूमा हात चाहिँ अगाडि बढायो। त्यही अनुसार नै यो सङ्घ संस्थाहरूलाई पनि उहाँहरूले पनि सरसम्मानको साथ काम गरोस्। मैले काम गरेको, किनभने कोही पनि सेवा गर्न आइसकेपछि कसैले पनि यो क्षेत्रमा काम गरेपछि रिजल्ट हेर्न खोज्छ नि, उहाँहरूले पनि रिजल्ट हेर्न खोज्छन्। त्यो रिजल्ट उहाँहरू हेरेर पनि खुसी हुन् र हाम्रो जनताले पनि वास्तविकतामा यो मन्त्रालयबाट आउने या सहयोगको भावनाले आउने संस्थाहरूले चाहिँ काम गरेका छन् है भन्ने देखोस् भनेर नै हामीले काम गरिरहेछौँ। हुन्छ, अब मन्त्रीजी अन्तिममा मेरो प्रश्न होइन, अब संसद विघटन भइसके पछाडि अथवा पुनर्स्थापना भइसकेपछि अब संसदको सुरुको बैठक के हुन्छ भन्ने चाहिँ सबै आम जनमानसको चासोको विषय छैन। सुरुको बैठकमा के हुन्छ अब अथवा बिचमा केही कुराहरू आइहाल्छन् कि भन्ने चाहिँ एकदमै चासोका साथ हेरिरहेको छ होइन। अब हुन त प्रधानमन्त्रीजीले अब राजीनामा दिन म संसद बोलाउँछु भनिसके पछाडि चाहिँ अब संसद बोलाउने मुडमा यहाँको पक्ष छ होइन, अब सत्तामा जो छ। त्यो संसद बैठक बस्दै गर्दा चाहिँ सरकारको तयारी चाहिँ के छ? अब सरकारको त अब नियमितै कामहरू छन्, जुन जिम्मेवारी पाएका कामहरू सरकारले गरिराखेको छन्। सरकारको एउटा बाटो भयो, अब पार्टीगतको अर्को बाटो होला। त्यसले गर्दा सरकारले नियमित काम गर्छन्। अब सामान्य प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ, अब अदालतले सरकारलाई अब 13 दिनसम्म सदन बोलाउनु भनेर, त्यही अनुसार नै अब सरकारको तयारी छ सदन बोलाउने। सदनमा बोलाएर प्रक्रियामा जुन हाम्रो त्यहाँ जुन एजेन्डा आउँछ, जुन हाउसको एजेन्डा बन्छ, त्यो एजेन्डा मार्फतै अगाडि बढ्ने हो, त्यही प्रक्रियामा लाग्ने हो भने सरकारको पनि त्यही नै हो। हुन्छ, यहाँको समय र विचारलाई धेरै धेरै धन्यवाद। धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।